Hello everyone, namaste and welcome to my channel. So today's topic is who viewed my profile. So guys, internet को दुनियामा एकदमै धेरै मात्रामा सोधिने यो एउटा क्वेशन. सो आज हामी यही विषय वस्तुमा चाहिँ के कुराहरुको छलफल गर्छौं. सो त्यसको लागि चाहिँ सर्वप्रथम तपाईहरु प्ले स्टोरमा जानुस् अनि त्यहाँ माथि भएको सर्च बक्समा टाइप गर्नुस् who viewed my profile. सो त्यो टाइप गरिसकेपछि तपाईहरुले तल एकदमै धेरै मात्रामा देख्न सक्नुहुन्छ कि एकदमै धेरै एप्सहरु चाहिँ देखिरहेको छन् अनि यिनी सबै एप्सहरुको दाबी छ कि तपाईहरुले पहिला यिनीलाई इन्स्टल गर्नुस् अनि त्यसपछि आफ्नो फेसबुकको आईडी अनि पासवर्डले लगइन गर्नुस् अनि त्यसपछि चाहिँ यिनीहरुले तपाईहरुको प्रोफाइल कसले भिजिट गरिरहेछ कसले चेक गरिरहेछ तिनीहरु सबै यिनीहरुले देखाइदिन्छन्. सो यो भनेको एकदमै रङ हो अनि यिनी एप्सहरुलाई चाहिँ एकदमै ट्रस्ट नगर्नु होला नत्र तपाईहरुको फेसबुक आईडी ह्याक हुन सक्छ. सो म तपाईहरुलाई के जानकारी दिन्छु. सो त्यसको लागि चाहिँ सर्वप्रथम आफ्नो फेसबुक लगइन गर्नुस् अनि त्यसपछि माथि रहेको 3 डटमा क्लिक गरेर आफ्नो प्रोफाइल खोल्नुस् अनि अलिकति तल आएर हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुस् अनि त्यसपछि हेल्प सेन्टरमा आइसकेपछि यहाँ रहेको सर्च बक्समा टाइप गर्नुस् who viewed my profile भनेर अनि त्यो टाइप गरिसकेपछि चाहिँ can I tell who is looking at my Facebook profile मा क्लिक गर्नुस् अनि तपाईहरुले तल एउटा मेसेज पढ्न सक्नुहुन्छ. No, Facebook does not let people track who views their profile. Third party apps are also unable to provide this functionality. If you came across an app that can claims to offer this ability, please report the app. So यसको भन्नको अर्थ के हो भन्दाखेरि कुनै पनि थर्ड पार्टी एपले तपाईहरुको फेसबुकमा कसले के भिजिट गर्यो के देख्यो भनेर त्यस्तो थाहा पाउन सकिदैन. बाँकी कुरा आफै बुझ्नुस्. थ्यांक यू.